hotels limit bookings. Wagamama, the latest high street brand, to admit. Namaste, Sunday the Supersit by Chekchor Kutabideka Sadma, Azakuyo, Vidamatabale, Yukimazun, Editable Art Kaxa, and the Mathi Padagorn by Kusaina, Testagara, Editable Sanga Kunipani, Eskil China, Yatapan Sanga Kunipani, Sheep China, and Testo of Stamapani, Yuzun, working beside Yukil Kulagosa, Yu, Visamata Palace, Fazil Sanga, Plegana Sakrunza, Yu, Vidamata Palakosari, Eplegana Sakrunza, Testagar, Yasmata Costa, Argo Kampana Sakrunza, Yu, and Nagari Gakaman Selekika. पैसा कमाइरहेका छन् र त्यस्तै गरेर यसमा तपाईले कसरी अप्लाई गर्न सक्नुहुन्छ र कसरी अप्लाई गर्दा चाहिँ तपाईको सिलेक्ट हुने चान्स अलि बढिन्छ त्यो सम्पूर्ण कुराहरु आजको यो भिडियोमा तपाईलाई जानकारी दिने छु र साथै अब यदि तपाईहरु नयाँ हुनुहुन्छ अथवा पहिलो चोटी यो मेरो भिडियो हेर्दै हुनुहुन्छ नि तपाईलाई बिल पनि नलाग्न सक्छ त्यो कारणले गर्दा खेरि प्रुफ पनि देखाएको छु तपाईले यो हेरेर पनि अरु थप कुराहरु बुझ्न सक्नुहुन्छ यहाँ जुन एउटा युके को न्यूज आएको छ म त्यो पनि तपाईलाई सुनाउँछु त्यसपछि अरु थप जानकारीहरु दिने छु भिडियो अन्त्यसम्म हेर्दै गर्नु होला Economic recovery is being held back by labour shortages. The latest to highlight them, the big business group, the CBI, which reports gaps from farmers' fields to shop and factory floors. They say shortages of butchers, meat processors and fruit pickers have hit farming and food production and hospitality. A lack of front of house and laundry and housekeeping workers has seen restaurants and hotels limit bookings. Wagamama, the latest high street brand to admit to problems, theirs with hiring chefs. यहाँ तपाईले अलिकति सुनिसक्नु भयो अब सम्पूर्ण कुराहरु सबै भिडियो राख्दाखेरि युट्युबले भिडियो डिलिट गर्दिन्छ त्यो कारणले गर्दाखेरि मैले तपाईहरुलाई अलिकति मात्र सुनेको छु यसमा चाहिँ के भनिएको छ भन्दाखेरि युके मा अहिले विभिन्न किसिमका कामहरुमा शॉर्टेज भइरहेको छ जस्तै लन्ड्री त्यस्तै गरेर एग्रीकल्चर जॉब त्यस्तै गरेर फ्याक्ट्री वर्कर त्यस्तै गरेर अरु विभिन्न किसिमका जॉब जस्तै सुपरमार्केट ती सम्पूर्ण कामहरु ती सम्पूर्ण जॉबहरु रहेको छन् त्यसमा चाहिँ एम्प्लॉईको अहिले एकदमै खाँचो परिरहेको छ अथवा त्यहाँ शॉर्टेज भइरहेको छ त्यो कारणले गर्दाखेरि यदि तपाई यो भिडियो हेर्दै हुनुहुन्छ नि भिडियो अन्त्यसम्म हेरेर तपाईले पनि अप्लाई गर्न सक्नुहुन्छ म तपाईलाई सम्पूर्ण कुरा बताउने छु कसरी तपाईले अप्लाई गर्न सक्नुहुन्छ र साथै अब तपाईलाई यो भिडियो हेर्दै गर्दाखेरि तपाईको मनमा लाग्न सक्छ यो हावा कुरा हो हुँदै होइन साँचो होइन भन्ने पनि लाग्छ त्यो कारणले गर्दाखेरि म तपाईलाई प्रुफ सहित त्यो साइटको लिंक पनि दिने छु त्यस्तै गरेर तपाई आफैले पनि सम्पूर्ण कुराहरु त्यहाँ गएर भिजिट गरेर पढ्न सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ यदि तपाईलाई राम्रो इंग्लिश आउँदैन भने तपाईहरुले यसलाई ट्रान्सलेट गरेर पनि सम्पूर्ण कुराहरु डिटेल्समा बुझ्न सक्नुहुन्छ र म जति पनि भिडियोहरु बनाउने गर्दछु मेरो भिडियोहरुमा तपाईले प्रुफ पाउन सक्नुहुन्छ त्यति गरिसकेपछि तपाईको मनमा विश्वास हुन्छ तपाई आफैले पनि भिजिट गरेर ती सम्पूर्ण कुराहरु बुझ्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ त्यति गरिसकेपछि यदि तपाईलाई इच्छा लाग्छ तपाईलाई राम्रो लाग्छ भने तपाईले सजिलैसँग अप्लाई गर्न सक्नुहुन्छ अब यो भिडियो बनाउँदै गर्दा कतिपय साथीको मनमा लाग्न पनि सक्छ युकेमा अब अहिले चाहिँ किन शॉर्टेज भइरहेको छ त यो भन्दा अगाडि चाहिँ किन मान्छे मागिरहेको थिएन अहिलेको अवस्थामा चाहिँ किन मागिरहेको छ भन्ने कुरा पनि कतिपय साथीहरुको मनमा जिज्ञासा हुन सक्छ जुन कोभिडको समय थियो यो 2-3 वर्ष त्यो समय भित्रमा कतिपय मान्छेहरु जान सकेनन् अथवा कतिपयको भिसा रिजेक्ट भयो त्यो कारणले गर्दाखेरि त्यहाँ अहिले एम्प्लॉईको शॉर्टेज छ अब त्यो युरोपको कन्ट्रीमा अथवा युकेमा नेपाल जस्तो हुँदैन त्यहाँ जॉब गर्ने भन्दा पनि आफ्नो बिजनेस गर्ने मान्छेहरु बढी हुन्छन् जति पनि विकसित देशहरु हुन्छन् त्यहाँ बिजनेस गर्ने मान्छेहरु एकदमै बढी हुन्छन् र त्यहाँ सबैभन्दा पहिले प्राथमिकता चाहिँ त्यही भएको मान्छेलाई दिने गर्दछन् त्यहाँ भएको मान्छे महिना अथवा 3 महिना भित्रमा कोही पनि कन्ट्याक्टमा आएन भने ती कम्पनीहरुले बाहिरको देशबाट मान्छेले पनि परमिसन मिल्छ त्यो कारणले गर्दाखेरि जति पनि कम्पनीहरुमा एम्प्लॉईको जरुरी पर्ने हुन्छ ती कम्पनीहरुले बाहिरबाट मान्छेले पनि गर्दछन् त्यो कारणले गर्दाखेरि तपाईले पनि अप्लाई गर्न सक्नुहुन्छ अब यो भन्दा अगाडि चाहिँ हामीलाई किन थाहा थिएन भन्दाखेरि त्यति धेरै प्राय मिडियामा आउँदैन थियो यो सोशल मिडियातिर तपाईहरुले देख्न सक्नुहुन्न थियो त्यो कारणले गर्दाखेरि पनि यो भन्दा अगाडि हामीलाई थाहा थिएन र अरु कन्ट्री जस्तै इन्डिया पाकिस्तान बङ्गलादेश ती कन्ट्रीहरुबाट चाहिँ अगाडि देखि नै यसरी अप्लाई गरेर गइरहेको थिए नेपालको अवस्थामा जति साथीहरुले थाहा हुन्छ उहाँहरु जानुहुन्छ कसैले जानकारी दिनुहुन्न त्यो कारणले गर्दाखेरि हामीलाई थाहा भएको थिएन अब अहिलेको अवस्थामा नेटको जमाना छ तपाईले सर्च गर्नुभयो सबै सर्च गर्नुभयो अथवा बुझ्ने कोसिस गर्नुभयो भने सजिलैसँग बुझ्न पनि सक्नुहुन्छ र तपाई आफैले पनि सिधै अप्लाई गरेर त्यहाँ जान सक्नुहुन्छ अब यो युकेको वर्किङ भिसा भनेको चाहिँ कस्तो हो भन्दाखेरि यदि तपाईहरुसँग एकदमै कम पढा लेखा छ अथवा तपाई 8 कक्षा मात्र पढ्नु भएको छ भने पनि तपाईले पनि अप्लाई गर्न सक्नुभयो अथवा तपाईले एकदमै राम्रो तपाईको पढाई छ तपाईसँग कुनै पनि स्किल छ तपाईको पढाई राम्रो छ तपाईले ब्याचलर डिग्री गर्नु भएको छ भने पनि त्यस्तो अवस्थामा पनि तपाईले तपाईलाई सुट गर्ने जॉबहरु खोजेर
एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँ पढ्नै भएको छैन भने त्यस्तो अवस्थामा पनि तपाईँले एप्लाई गर्न सक्नुभयो, अथवा तपाईँसँग राम्रो पढाइ छ, तपाईँसँग स्किल छ भने पनि त्यस्तो अवस्थामा पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अब यसमा लेडिज जेन्ट्स सबैजनाले एप्लाई गर्न मिल्छ, त्यो कारणले गर्दाखेरि तपाईँले पनि एप्लाई गर्नुहोस् ट्राई। र अब यसमा एप्लाई गर्ने तरिका भनेको चाहिँ त्यही हो, हामीले जबहरू खोज्नुपर्ने हुन्छ। तपाईँले इन्डिडबाट खोज्नुहोस् अथवा अरू कुनै साइटबाट खोज्नुहोस्, तपाईँले त्यो कम्पनीहरूबाट वर्क पर्मिट मिल्नुपर्ने हुन्छ अथवा तपाईँले कुनै पनि कम्पनीले स्पोन्सर दिनुपर्ने हुन्छ। त्यति गरिसकेपछि सजिलैसँग तपाईँ जान सक्नुहुन्छ। र म यहाँ तपाईँहरूले एक दुईवटा साइटमा लगेर पनि देखाउने छु कसरी तपाईँले जबहरू खोज्न सक्नुहुन्छ, के कस्ता जबहरू त्यहाँ उपलब्ध रहेका छन्, त्यो कुराहरू पनि तपाईँले बुझ्न सक्नुहुन्छ। र यो अनलाइन जब एप्लाई गर्नको लागि चाहिँ हामीलाई जरुरी पर्ने भनेको सिभी हो। मैले अगाडिको भिडियोहरूमा पनि तपाईँलाई भनेको छु, सिभी बनाउँदाखेरि तपाईँले एकदम सही तरिकाबाट बनाउनु पर्ने हुन्छ। म तपाईँहरूलाई यहाँ थोरै देखाउने पनि गइरहेको छु। यस्तो खालको चाहिँ सिभी तपाईँले बनाउनु भयो भने त्यसमा सिलेक्ट हुने चान्स अलिक बढी हुन्छ। र अनलाइनबाट एप्लाई गर्दाखेरि सिजनल वर्क होस् अथवा जुनसुकै कामको लागि पनि यदि तपाईँले अनलाइनबाट एप्लाई गरिराख्नु भएको छ भने त्यहाँको कम्पनीले हेर्ने भनेको तपाईँको सिभी हो। सिभीमा सम्पूर्ण कुरा हामीले खुलाएको छ अथवा एकदम मिलाएर बनाएको छ भने त्यस्तो अवस्थामा तपाईँको पनि सिलेक्ट हुने चान्स बढी हुन्छ। अथवा तपाईँले सिभी त्यति राम्रो बनाउनु भएको छैन, कता यता कता भिडियोतिर हेर्नुभयो र अलिअलि फाटफुट तपाईँले बनाउनु भयो भने त्यस्तो अवस्थामा तपाईँले जति नै ट्राई गरे पनि कुनै पनि कम्पनीले सेलेक्ट गर्दैन, अथवा सिजनल वर्कतिर तपाईँले कुनै पनि कन्ट्रीमा त्यस्तो अवस्थामा तपाईँलाई सिलेक्ट हुँदैन। त्यो कारणले गर्दाखेरि तपाईँ अलिकति सिभीमा फोकस गर्नु। यदि राम्रोसँग सिभी बनाउने हो भने तपाईँले सिक्नको लागि एक दिन दुई दिनै लाग्ने हुन्छ। त्यो कारणले गर्दाखेरि सिभीमा चाहिँ तपाईँले फोकस गर्नु होला। यहाँ म तपाईँहरूलाई थोरै देखाइदिन्छु, त्यसपछि तपाईँले यही अनुसारको सिभीहरू पनि बनाउन सक्नुहुन्छ। अथवा तपाईँहरूले बनाउन सक्नु भएन, तपाईँहरूसँग ल्यापटप छैन भने तपाईँहरूलाई म सिभी बनाउनको लागि मद्दत पनि गर्नेछु। त्यसको लागि तपाईँले मसँग फेसबुकमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यहाँ म तपाईँहरूलाई दुईवटा सिभी देखाउनेछु। यस्तो खालको सिभी चाहिँ तपाईँले बनाउनु भयो भने सिलेक्ट हुने चान्स एकदमै कमी हुन्छ। यहाँ तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ। यसमा चाहिँ अब यहाँ फोटो पनि लगाएको छैन, त्यस्तै गरेर त्यत्रो धेरै कुनै पनि कुराहरू खुलाएको छैन। त्यो कारणले गर्दाखेरि यस्तो खालको सिभी तपाईँले बनाउनु भयो भने यसमा सिलेक्ट हुने चान्स एकदमै कम हुन्छ र यसमा तपाईँको देख्न सक्नुहुन्छ युरोप पासको लोगो पनि छैन। हामीले युरोपको लागि सिभी बनाउँदाखेरि युरोप पास लोगो हुनुपर्छ। त्यो कारणले गर्दाखेरि यदि तपाईँ आफै बनाउँदै हुनुहुन्छ अथवा तपाईँ अरू कसैले बनाउन दिनुभएको छ भने तपाईँले त्यस्तो खालको चाहिँ सिभी बनाउनु होला। सबैभन्दा मेन कुरा भनेको सिभीमै हुन्छ। र तपाईँले यस्तो खालको चाहिँ सिभी बनाउनु भयो भने तपाईँको सिलेक्ट हुने चान्स बढी हुन्छ। यो जुन मैले बनाएको छु युरोपास लोगो सहित रहेको छ र यहाँ तपाईँहरूले देख्न पनि सक्नुहुन्छ, मैले सम्पूर्ण कुराहरू यहाँ खुलाएको छु। यस्तो खालको सिभी चाहिँ तपाईँले बनाउनु भयो भने सिलेक्ट हुने चान्स अलिक बढी हुन्छ। तपाईँहरूले यो भिडियोमा हेरेर पनि यस्तै खालको सिभीहरू बनाउन सक्नुहुन्छ। र त्यसमा पनि महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि, अब तपाईँहरूले एग्रिकल्चर सम्बन्धी एप्लाई गरिराख्नु भएको छ भने सिभी पनि त्यही अनुसारको हुनु पऱ्यो। अथवा तपाईँहरूले कुनै पनि अरू जबमा एप्लाई गरिराख्नु भएको छ, जस्तै केयर गिभर त्यस्तो खालको काममा तपाईँ एप्लाई गरिराख्नु भएको छ भने तपाईँको सिभी पनि त्यस्तै खालको हुनुपर्दछ। त्यो कारणले गर्दाखेरि यदि तपाईँहरू अनलाइनबाट कुनै पनि जबमा एप्लाई गरिराख्नु भएको छ भने सबैभन्दा ठुलो भूमिका तपाईँको सिभीमा हुन्छ। अगाडिको भिडियोहरूमा मैले भनेको छु सिभी बनाउँदाखेरि अलिकति फोकस गरेर बनाउनु होला भने, अब म यहाँ तपाईँहरूलाई देखाउन गइरहेको छु हामी कुन साइटमा गएर त्यो जबहरू खोज्न सक्छौँ, त्यस्तै गरेर कसरी एप्लाई गर्न सकिन्छ। त्यो सम्पूर्ण कुराहरू म यहाँ तपाईँहरूलाई थोरै देखाइदिनेछु। र तपाईँहरूले मुनि लिङ्क पनि पाउन सक्नुहुन्छ, त्यो लिङ्कमा भिजिट गरेर मैले यहाँ भन्नुभन्दा पनि सबै कुराहरू तपाईँ आफैले बुझ्नुभयो, आफैले पढ्नुभयो अथवा आफैले रिसर्च गर्नुभयो भने तपाईँको लागि अझै सजिलो हुन्छ। यो मैले भिडियोमा भन्दै गर्दाखेरि कति कुराहरू छुट्न पनि सक्छ अथवा तपाईँहरूले स्पष्टसँग बुझ्न पनि सक्नुहुन्न। त्यो कारणले गर्दाखेरि तपाईँहरू यसमा भिजिट गर्नुहोला, आफैले सबै कुराहरू बुझ्नुहोला, अथवा तपाईँहरूको आफन्त युकेमा हुनुहुन्छ भने उहाँहरूसँग पनि तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ के हो त यो, कसरी जान सकिन्छ अथवा कसरी एप्लाई गर्न सकिन्छ। त्यो सम्पूर्ण कुराहरू तपाईँहरूले आफै पनि बुझ्न सक्नुहुन्छ। मेरो काम चाहिँ तपाईँहरूलाई यसरी पनि जान सकिन्छ, यस्तो यस्तो खालको भिसाहरू पनि खुलिरहेको छन् भने म यो मेरो च्यानलमा जानकारी दिने गर्दछु। त्यसमा अब अझ रिसर्च गर्ने काम अथवा अरू बुझ्ने काम तपाईँहरूको हुन्छ। अब यहाँ तपाईँले एउटा साइट देख्न सक्नुहुन्छ, यो साइटमा आइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न किसिमका जबहरू रहेका छन्। एप्लाई गर्ने तरिका पनि एकदम सजिलो छ, तपाईँले कुनै पनि एउटा जब सिलेक्ट गर्नुहोला। त्यहाँ सिलेक्ट गरिसकेपछि एप्लाई नाममा क्लिक गरेर तपाईँले आफ्नो सिभी, त्यस्तै गरेर इमेल आइडी अथवा आफ्नो नामहरू,
फोन नम्बरहरु तपाईले त्यहाँ राख्नु पर्ने हुन्छ कुनै पनि यसमा झमेला छैन तपाईहरु यो साइटमा भिजिट गरेर बुझ्न सक्नुहुन्छ यहाँ सम्पूर्ण कुरा रहेको छन् अब यहाँ तपाईले देख्न सक्नुहुन्छ वेयर हाउसको जब रहेको छ त्यस्तै गरेर यहाँ तपाईले यता साइटमा देख्न सक्नुहुन्छ अमेजनका जबहरु रहेको छन् जुन वेयर हाउसको लागि अब तपाईले अमेजनको बारेमा त यो भन्दा अगाडि नि सुनिसक्नु भएको छ होला यो प्राय विश्वका सबै कन्ट्रीहरुमा यसको वेयरहाउसहरु रहेका छन् यसको बिजनेसहरु पुरै विश्वभरि नै छ त्यो कारणले गर्दाखेरि तपाईले यो अमेजनको कम्पनीमा पनि अप्लाई गर्न सक्नुहुन्छ त्यहाँ पनि तपाईले राम्रोसँग सैलरी पाउन सक्नुहुन्छ तपाई आफैले पनि त्यहाँ क्लिक गरेर यसमा भिजिट गर्नु होला यसको बारेमा बुझ्नु होला त्यो सबै कुराहरु यहीँ रहेको छ अब मैले सबै कुराहरु भन्न लाग्यो भने यो भिडियो 1 घण्टा 2 घण्टाको पनि हुन सक्छ त्यो कारणले गर्दाखेरि तपाईहरु यसमा भिजिट गर्नु होला बुझ्दै गर्नु होला त्यसमा अब तपाईहरुले केही बुझ्नु भएन अथवा तपाईहरुले अप्लाई गर्न सक्नु भएन या त तपाईले सीभी बनाउन सक्नु भएन भने त्यसको लागि तपाईहरुले मलाई फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ मैले जाने बुझेसम्म तपाईहरुलाई जानकारी दिने गर्दछु र यो भन्दा अगाडि पनि मैले दिइराखेको छु जति पनि साथीहरुले मलाई फेसबुकमा फलो गर्नु भएको छ अथवा मेसेज गर्नु भएको छ उहाँहरुलाई थाहा छँदै छ र कतिपय साथीहरुलाई मैले सीभी बनाएर उहाँहरुले अनलाइन अप्लाई गरेर पनि युके सिजनल वर्कमा त्यस्तै गरेर अरु विभिन्न कन्ट्रीहरुमा पनि अप्लाई गरेर गइसक्नु भएको छ त्यो कारणले गर्दाखेरि तपाईहरुले सम्पूर्ण कुरा बुझ्ने कोसिस गर्नु होला यो च्यानलमा तपाई आइसकेपछि यो च्यानलबाट तपाईलाई घाटा हुँदैन कुनै न कुनै दिन तपाई पनि युरोप जान सक्नुहुन्छ यहाँ कुनै पनि एउटा मैले जॉब ओपन गरेर तपाईलाई देखाउन गइरहेको छु यहाँ देख्न सक्नुहुन्छ सबै कुराहरु यही लेखिएको छ तपाईले यसलाई ट्रान्सलेट गरेर अथवा यदि तपाई बुझ्नुहुन्छ भने तपाई आफैले पनि पढ्न सक्नुहुन्छ मजाले हतार नगरीकन सबै कुराहरु बुझ्नुस् पढ्नुस् र त्यसपछि यदि तपाईलाई साच्चै हो जस्तो लाग्यो भने त्यसपछि तपाईहरुले सीभी बनाएर अप्लाई गर्न सक्नुहुन्छ एकदम सजिलो तरिका रहेको छ मैले अघि पनि भनि गए तपाईहरुलाई यसमा तपाईको न त पढाइको जरुरी हुन्छ न त कुनै पनि एक्सपीरियन्सको जरुरी हुन्छ र तपाईलाई त्यत्रो धेरै लगानी पनि यसमा लाग्दैन अथवा तपाईहरुसँग पढाइ छ राम्रो स्किल छ भने पनि तपाईले आफ्नो स्किल अनुसारको जॉबहरु खोज्न सक्नुहुन्छ सुपरमार्केटमा जॉब छ त्यस्तै गरेर विभिन्न वेयरहाउसमा जॉब छ ड्राइभरको जॉब छ सबै कुराहरु तपाई आफैले यहाँ बुझ्न सक्नुहुन्छ पढ्न सक्नुहुन्छ भिजिट गर्नुस् बुझ्दै गर्नुस् आगामी दिनहरुमा अझ म रिसर्च गरेर तपाईहरुलाई थप जानकारी दिनेछु अथवा कोही साथीहरु अप्लाई गरेर जानु भयो भने म उहाँहरु कसरी जानुभयो अप्लाई गर्ने प्रक्रिया के कस्तो रहेको थियो त्यस्तै गरेर कसरी अप्लाई गर्दाखेरि सिलेक्ट हुने चान्स बढी हुन्छ त्यो कुराहरु म तपाईहरुलाई अर्को भिडियोमा समेटेर अरु थप जानकारी दिनेछु तपाईले यहाँ सबै कुरा देखिसक्नु भयो यसमा तपाई भिजिट गर्नु होला बुझ्ने कोसिस गर्दै गर्नु होला लिंक तपाईले मुनि पाउन सक्नुहुन्छ त्यही यो कुरा अब अरु कुनै पनि कन्ट्रीहरुमा तपाई जाने सोच बनाउनु भएको छ भने पनि मैले अगाडि भिडियोहरु बनाएर अपलोड गरेको छु अथवा तपाईहरु कुनै पनि कन्ट्री जान लाग्नु भएको छ भने तपाईले कुनै पनि किसिमको समस्या परो अथवा कुनै पनि किसिमको जानकारी लिनु छ भने पनि तपाईले मलाई सम्पर्क गर्न सक्नुहुन्छ म सम्बन्धित निकायमा तपाईहरुको समस्यालाई सोधेर अथवा मलाई थाहा भएसम्म तपाईहरुलाई जानकारी दिनेछु यो च्यानल भनेको तपाईहरुको हेल्पको लागि हो कुनै पनि ठगी गर्न अथवा एकदमै बढी भ्युज बनाएर पैसा कमाउनको लागि हैन किनभने म मेरो युट्युब च्यानलमा अरुको भिडियो युज गरिरहेको हुन्छु त्यो कारणले गर्दाखेरि मेरो च्यानल मोनेटाइज छैन र मेरो च्यानलबाट पैसा पनि आउँदैन त्यो कुराहरु तपाईले बुझेर त्यो कारणले गर्दाखेरि तपाईहरुले यो च्यानलबाट राम्रो फाइदा उठाउन सक्नुहुन्छ राम्रो जानकारी लिन सक्नुहुन्छ यदि तपाईहरुको युरोप जाने सोच छ भने तपाईहरुलाई सहयोग मिल्ने छ यदि तपाईहरु च्यानलबाट आगामी दिनहरुमा फाइदा उठाउन चाहनुहुन्छ नि यो च्यानल सब्स्क्राइब गर्न सक्नुहुन्छ किनभने म सधैं जस्तो यस्तै नयाँ नयाँ भिडियोहरु ल्याउने गर्दछु अब तपाईले यो भिडियो अरु च्यानलमा पनि देख्न सक्नुहुन्छ सबैभन्दा पहिले चाहिँ एस्ता युरोपका नयाँ नयाँ जानकारीहरु म तपाईहरुलाई दिने गर्दछु र त्यही यो कुरा यदि तपाईहरु इच्छुक हुनुहुन्छ भने ट्राई गर्न सक्नुहुन्छ युके सिजनल वर्क पनि खुलिरहेको छ त्यसमा पनि तपाईले एग्रीकल्चरमा मात्र नभएर अरु विभिन्न कामहरुमा पनि अप्लाई गर्न सक्नुहुन्छ यो भन्दा अगाडि मैले एउटा भिडियो बनाएर अपलोड गरेको छु तपाईले हेर्न सक्नुहुन्छ त्यसमा तपाईले एग्रीकल्चर देखि बाहेक अरु काममा पनि अप्लाई गर्न सक्नुहुन्छ त्यहाँ हजारौं कामहरु रहेका छन् र त्यो भिडियोमा मैले सिधै तपाईले कम्पनीमा गएर कसरी अप्लाई गर्न सक्नुहुन्छ कम्पनीको साइटमा भनेर पनि लिंक राखेको छु त्यसमा मैले देखाएको छु तपाई